ल तपाईहरु सबजनालाई मेरो तर्फबाट नमस्कार है। संगीतमय अभिवादन गरे मैले तपाईहरु सबैजनालाई। आज फेरि एउटा हाम्रो देशको असाध्यै नै फेमस गीत यो पनि जाई फुलको बासना भन्ने गीत सिकाइदिनुस् न भनेर भन्नुभएको थियो। अब यो कसले भन्नुभएको तपाईहरु आफैलाई थाहा छ। कति जनालाई मैले यो गरौँ है धेरैको आएको छ साथीभाइहरुको जो मन पराउनु भएको छ, खुसी लागेको छ। यसको सरगम मैले सानो सर लाएर यहाँ राखी मैले लेखेर पनि राखिदिएको छु। ल यो पनि सार्नु होला है। यो मको माथि ठाडो धर्को लगाएको चाहिँ तीव्रमा भनेर थाहा छ है तपाईहरुलाई। यो थाहा पाउनु जरुरत छ है। नोटेसन यो लेखिदिएको चाहिँ तपाईहरुले अलिअलि थाहा पाउनु भयो भनेदेखि चाहिँ सुनमा सुगन्ध हुन्छ, हैन भने चाहिँ फेरि अलि महाभारतै पर्छ है सर। त्यही भएर यो नोटेसन चाहिँ पढ्न जान्नुपर्छ। अझ मैले यो टाइममै एक्ज्याक्टली मिलाइदिएको छैन, सरसरी टकटकी लाएर गर्नुस् भनेर मात्रै मैले लेखिदिएको छु है। ल यो अब आशा छ बिस्तार तपाईहरु प्र्याक्टिस गर्नु होला है। यो औँला चालेर मात्र देखाउनु सर भनेर धेरै साथीभाइहरूले भन्नुभएको छ। यो औँला चालेर मात्र गर्दा तपाईहरुलाई फेरि उही कुहिरोको काग जस्तो हुन्छ के काम त्यो कुहिरोको काग जस्तो भएर है। त्यो मैले अघिल्लो पनि भिडियोमा भनिसकेँ। त्यो बाबा मामु भन्न त्यो बच्चालाई बाबा मैले सिकाएको हुन्छ। पढ्न जान्नु पर्यो नि। भोलिपर्सि ब आकार बा, बलाई एकार दिएछ आकार आ बा बाबा भनेर पढाउँछौँ नि अनि पछि होइन। त्यस्तै गरेर गरेको थियो। यो अब औँला गर्दा चाहिँ के भन्नुभयो, म यो तीव्र मबाट सुरु हुन्छ यसरी, यहाँबाट यसरी जान्छ है तीव्र मबाट। अब यो तपाईलाई नोटेसन लेखिदिएपछि क्लियरली भयो। अब यो बजाउँदा बजाउँदै यसका भित्रका चिजहरू अझ तपाईहरुलाई अझ थाहा हुन्छ, ज्ञात हुन्छ। तपाईहरुले अब यो सरगम थाहा छैन भने यसमा सर्च गरेर हेर्नुस्। मैले तपाईहरुलाई चाहिँदो गरेर मैले यसमा चाहिँ सरगमहरू राखिदिएको छु। अझ बेसिकली हुनुहुन्छ भने अर्को एउटा च्यानल छ फ्लुट ट्रेनिङ नेपाल भनेर, त्यसमा मैले 1 देखि 30 सम्मको एक-एकवटा गरेर लेसन बनाइदिएको छु। त्यसमा पनि गएर तपाईले हेर्न सक्नुहुन्छ, फाइदा लिन सक्नुहुन्छ संगीतको बारेमा हैन। ती अलङ्कारहरू, अलङ्कार भनेको बहुमूल्य गरगहनाहरू के, संगीतको बहुमूल्य गरगहना। अलङ्कारको अर्थ त धेरै बहुमूल्य गरगहनालाई भन्छ नि है। हो त्यस्ता चिज राखिदिएको छु। ती संगीतका बहुमूल्य गरगहनाहरूलाई चाहिँ अँगालेर चाहिँ प्र्याक्टिस गरेर चाहिँ अगाडि बढ्नु हो भने तपाईहरुलाई कसैले रोक्ने चाहिने भनेर चाहिँ छैन सर। ल मेरो तर्फबाट चाहिँ तपाईहरुलाई हार्दिक मङ्गलमय शुभकामना। जीवनमा बाँसुरी मनपर्छ, बाँसुरी बजाउन मन लाग्छ भने चाहिँ मैले यसरी सहयोग गरिरहेको छु। निरन्तरता हुने नै छ भन्ने आशका साथ तपाईहरुलाई शुभकामना है त। ल टक्क गर्नु होला।